नमस्कार, एसटिएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। 2072 सालमा आजभन्दा करिब 3.5 वर्ष अघि टिकापुरमा एउटा दुखान्त घटना भयो। त्यो घटनाको पछाडि विभिन्न तत्त्वहरूको संलग्नता रह्यो भन्ने आम मान्छेको बुझाइ रह्यो र त्यसै घटनासँग सम्बद्ध भएको अभियोग लागेर केही मानिस पक्राउ परे। ती मानिसहरूको लामो समयको अदालती प्रक्रियापछि जिल्ला अदालत कैलालीले हिजो फैसला गरेको छ र फैसला अनुसार टिकापुरको अथवा कैलालीको भनौँ क्षेत्र नम्बर 1 सङ्घीय संसदमा निर्वाचित भइसकेका रेशम चौधरी लगायत 11 आजन्म जन्मकैदको सजाय गरेको छ भने केही मानिसलाई करिब 12 2-3 वर्षको कैद सजाय तोकेको थियो, जुन उहाँहरूले जेलमा कारागारमा पूर्वपक्षकै क्रममा भुक्तान गरिसक्नु भएको थियो र उहाँहरू हिजो नै रिहा हुनुभएको छ। अदालतले गरेको यो फैसला थारुहट तथा थारुवान संयुक्त सङ्घर्ष समितिले गरेको त्यो आन्दोलन र अबको उहाँहरूको प्रतिक्रिया तयारी के छ, यसैलाई विषयवस्तु बनाएर आज मैले विशेष कुराकानी गरिरहेको छु र यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ थरुवट थारुवान संयुक्त सङ्घर्ष समिति कैलालीका प्रवक्ता तथा थारू कल्याणकारिणी सभा कैलालीका कार्यवाहक अध्यक्ष माधव चौधरी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब अदालतले होइन 3.5 वर्ष ढिलो भए पनि हिजो एउटा फैसला गर्यो, तपाईँहरूले अपेक्षा गरेअनुसार फैसला आएको छैन, हामी त्यो कुरा त अनुमान गर्न सक्छौँ। तैपनि यहाँहरूको एउटा अदालतले गरेको निर्णयका प्रति यहाँहरूको टिप्पणी के छ र अबको योजना के छ? अब खासमा यो टिकापुर मुद्दा भन्ने बित्तिकै अधिकारको माग गर्दाखेरि राज्यसँग नयाँ संविधानमा आफ्नो पहिचान र अधिकार सुनिश्चित गर्नुपर्छ भनेर माग गर्दै गर्दाखेरि उतिखेरको प्रशासन प्रहरी प्रशासन र आन्दोलनकारी बिचको झडप को बावजुद त्यो घटना घट्यो, दुःखद घटना घट्यो। कुनै पनि ठाउँमा मान्छे मर्नु राम्रो होइन, त्यसमा हामी पनि सान्त्वना प्रकट गऱ्यौँ, होइन जे भयो ठिक भएन। तर त्यो घटना घट्नुलाई फेरि पनि आन्दोलन पक्षधरका त्यहाँ उपस्थित बहुसङ्ख्यक थारूहरूलाई जसरी दमन गरियो त्यो कुरा पनि ठिक भएन। टिकापुरमा 7 मात्रै घटना भएको घटेको होइन, टिकापुरमा भदौ 8 पनि त घटना भयो, 8 पनि घटना घट्यो, त्यहीँनिर विभेद भयो। 7 घटनाका अपराधी भनेर पूर्वपक्षमा 3-3 वर्षसम्म राज्यले त्यहाँका थरोट आन्दोलनकारीहरूलाई राख्यो होइन, तर 8 चाहिँ फेरि पनि भनौँ न 8 त्यो थारूको घर सद्भाव बिगार्ने गरी थारूको घर जलाउने लुटपाट गर्ने अपराधीहरूलाई सरकारले अहिलेसम्म पनि किटानी जाहेर भइसक्दा पनि हुलाकबाट पक्राउ गरेको छैन। त्यो चाहिँ त्यहाँनिर विभेद भयो, विभेद त्यहाँ मात्रै होइन, विभेद सुरुमा त सरकारले तपाईँहरूको त्यो मुद्दा त लिनै पनि चाहेन, क्यार होइन अदालत के अरे जिल्ला प्रहरीले दर्तै गर्न चाहेन, स्थिति थियो होइन। अब पछि चाहिँ अब मान्छे जसको घर जल्या छ, जसलाई त्यहाँ पीडित बनाइया छ, उहाँहरूकै नाममा मुद्दा छ भन्ने कुरा एक किसिमको तनावको स्थिति हुँदाखेरि मान्छे ऊ आफै उपस्थित भएर त्यहाँ मुद्दा जाहेरी गर्ने कुरा पनि नसक्ने अवस्था थियो। एकदम सबैलाई थाहा भएको कुरा हो, टिकापुरको स्थिति एकदम तनावपूर्ण थियो। त्यो हुँदै गर्दाखेरि अब हुलाकबाट त्यो जाहेरी पनि गयो, हुलाकबाट गएको जाहेरीले पुलिस प्रशासनले चाहिँ सनाखत गर्नुपर्छ भन्ने निहुमा त्यसलाई चाहिँ अहिलेसम्म पनि त्यो भनौँ न प्रक्रियामै राखेको छ, कार्यान्वयन गरेन, पेन्डिङमै त्यो राखेको छ भन्ने हाम्रो बुझाइ हो। हाम्रो हामी कहाँबाट सुरु गर्छौँ भन्दाखेरि विशेष गरी कैलाली जिल्ला अदालतले गरेको निर्णय, अब अदालतले गरेको निर्णयप्रति हाम्रो धेरै टिप्पणी भन्दा पनि हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि जो जो 27 अहिले सरकारले राज्यले मुद्दा लाएर पूर्वपक्षको लागि भित्र लग्या थियो उहाँहरूको प्रमाण हेर्दाखेरि हामीलाई लाग्छ सबैजना छुट्नु पर्थ्यो भन्ने कुरा थियो, तर विडम्बना अब हिजोको फैसलाले त्यो भएन।
यत्रो धेरै त्यो ठाउँबाट हरूले भने जस्तै देशमै बढी मत अन्तरले विजय हासिल गरेका माननीय रेशम चौधरी लगायत 11 जनालाई फेरि आजीवन कारावास भनेर होइन जन्मकैद भनेर जेलमा राखिएको अवस्था छ। अब यसो हेर्दाखेरि अदालतले अर्को कुरा पनि के गर्यो भन्दाखेरि 3 जनालाई चाहिँ सफाई गर्यो, निर्दोष हो भनेर सफाई गरेको अवस्था हो। भनेपछि टिकापुर मुद्दामा मुद्दा लागेका धेरै मान्छेहरू चाहिँ भनौँ न निर्दोष छन् भन्ने कुरा त्यहाँबाट साबित हुन्छ। एउटा कुरा एउटा खुट्किला चाहिँ त्यहाँबाट हामी चाहिँ महसुस गरेछौँ, जिल्ला अदालतले त्यो पनि गर्न सक्यो। हामीलाई हाम्रो अपेक्षा चाहिँ सबैजनालाई सफाई दिन्छ भन्ने कुरा थियो, किनकि प्रमाण कसैको पनि पुगेको अवस्था छैन। आन्दोलनकारी र प्रहरी बिचको झडपमा त्यत्रो हजारौँ दसौँ हजार मासमा प्रहरीलाई कसले मारेको हो भन्ने कुरा प्रमाण कसैको पनि देखिएको अवस्था होइन। हामी पनि बहसमा बस्यौँ, न्यायाधीशले पनि ती कुराहरू टाइम टाइममा इङ्कित गरेको हामी पायौँ। हाम्रो वकिल साहबहरूले नि ती कुराहरूलाई प्रमाण त त्यहाँ पेस गरेको अवस्था थियो। यसो त्यो माहौल हेर्दाखेरि चाहिँ सबै एकदम ससम्मान निर्दोष भएर निस्किन्छन् भन्ने हाम्रो थम्मे थियो, तर त्यो भएन। फेरि पनि अब 11 जनालाई त अब माननीय रेशम चौधरी लगायत 11 जनालाई जन्मकैद भनेर भन्यो होइन। अर्को हाम्रो लक्ष्मण थारू लाहुरामजी लगायतलाई 3 वर्षको सजाय तोक्यो, जो त्यहाँ छँदै छैन उहाँहरूलाई पनि सजाय तोक्नु कति उपयुक्त थियो भन्ने कुरा पनि हो। यी धेरै कुराहरू छ। मलाई लाग्छ अब अदालतप्रति हाम्रो धेरै टिप्पणी भन्दा पनि अब कथम कदाले यसो हेर्दाखेरि नेपालमा अदालत पनि कहीँबाट प्रभावित छ कि हाम्रो बुझाइ चाहिँ त्यहाँ हो, तर त्यो त्यसो हुनु चाहिँ दुःखद कुरा हो, त्यसो हुनु हुँदैन। अब चाहिँ तपाईँहरूको जस्तो चित्त नबुझेको कुरा पुनरावेदन अदालतमा गएर मुद्दा लड्ने कुरा आफ्नो ठाउँमा छ, त्यो बाटो त खुल्ला नै छ होइन, तपाईँ पक्कै पनि त्यो बाटो अप्नाउनुहुन्छ, एउटा कुरा त त्यो रह्यो। त्यसबाहेक यो अहिलेको फैसला 3 वर्ष अगाडिबाटै पनि विभिन्न पार्टीहरूले विभिन्न वर्गले एउटा इस्यु बनाउँदै लगिरहेका थिए, कसैले यसैमा राजनीति देखेका छन् होइन, कसैले यसैमा चाहिँ शान्ति सद्भाव भड्काएर आफ्ना केही प्रोजेक्टहरू वा निहित स्वार्थहरू सञ्चालन गर्नुपर्ने पनि होला। त्यसले गर्दाखेरि कतै यो केही फेरि एउटा द्वन्द्व सृजना हुन्छ कि भन्ने एउटा आशंकाको बिचमा तपाईँ त्यो आन्दोलन सञ्चालन गर्ने समितिको प्रवक्ता नै हुनुहुन्छ, तपाईँले अब के निर्णय गर्नुभएको छ, तपाईँको सङ्गठनहरूले के निर्णय गरेको छ, खास गरी थारू सम्बद्ध सङ्घ संस्थाहरूको अबको कदम के हुन्छ? अब यसमा चाहिँ हामी धेरैको कुरा बोलेका छैनौँ, किनकि यो निर्णय भनेको अदालतकै निर्णय हो। सम्मानित अदालतले बोलिसकेपछि त्यो कुरालाई प्रक्रियागत रूपमा हामी जाने कुरा एउटा कुरा हो, तर अदालतले गलतै गर्यो, अदालतले यसो गर्नु हुँदैन थियो भन्ने व्यक्तिगत रूपमा म असन्तुष्टि जनाउने कुरा छुट्टै कुरा हो। तर संस्थागत रूपमा अदालत ले गरेको निर्णय विरुद्ध हामीले आन्दोलन गर्ने कुरा आन्दोलन गर्ने अभिव्यक्ति दिने कुरै भएन। हाम्रो आन्दोलन अदालतको विरुद्ध होइन, हाम्रो आन्दोलन राज्य संयन्त्रको विरुद्ध हो, अन्याय माग्ने कुरा हो। र यो कुरा अहिले हिजो अदालतले निर्णय गर्यो र हामी आन्दोलन घोषणा गर्ने भन्दा पनि हाम्रो आन्दोलन निरन्तर जारी छ भनौँ न। अब हामी संविधान जारी हुनु पूर्वदेखि भनौँ न हामी हाम्रो माग संविधानमा लेखिनुपर्छ भन्यौँ, त्यो माग अझै पुरा भएको छैन, त्यस कारणले त्यो आन्दोलन त कञ्चनपुरदेखि नवलप्रासीसम्मको छुट्टै एउटा प्रदेशको संरचना त्यसरी सीमाङ्कन हुनुपर्छ भन्यो, त्यो पनि भएन होइन। राज्य यही जस्तै यही प्रदेशमा पनि थारूहरूलाई चाहिँ आरक्षणको कुराहरू यहीँका नेताहरू बोले, त्यो पनि भएन होइन। थारूहरूको या समग्र उत्पीडनमा परेका वर्ग लिङ्ग समुदाय छ उहाँहरूलाई चाहिँ समानुपातिक प्रतिनिधित्वको कुरा भन्यो, त्यो पनि भएन। यी धेरै कुराहरू त्यही त यी मागहरू तपाईँका सम्बोधन भएनन्, कुनै पनि मागहरू सम्बोधन भएको छैन, तर आन्दोलन त बिचमा निकै शिथिल रह्यो नि होइन, तपाईँहरूले आफ्ना मुद्दाहरूलाई बिसाउनु भयो, बिर्सिनु भयो। हाम्रो बुझाइ पनि के भयो भन्दाखेरि आम बुझाइ, हामी यही धनगढी बजार बन्द गरिदिएपछि होइन, यहाँको पसलहरू बन्द गरिदिएपछि तोडफोड गरेपछि चाहिँ आन्दोलन हुने, ल आन्दोलन भयो भन्ने, तर अलिकति शान्तिपूर्ण ढङ्गले आफ्नो माग राख्दाखेरि चाहिँ आन्दोलनै छैन। अब के मा यहाँ चाहिँ माग पुरा हुन्छ भन्ने जो बुझाइ छ, आम बुझाइ छ, यो बुझाइभन्दा हामी चाहिँ माथि उठ्नुपर्छ भन्ने लाग्छ। मैले कुनै मलाई आवश्यक परेको चिज राज्यसँग म लिखित रूपमा मौखिक रूपमा
अपिल गर्छु भने राज्यले पुरा गर्न पर्छ भन्ने हो, तर राज्यले पनि त्यो नीतितिर नगएको हुनाले शालिन र भद्र आन्दोलन हो, त्यो त्यो भद्र आन्दोलनले चाहिँ राज्यले नतेर्दो रहेछ। हुन त संसारमा धेरै उदाहरण छ ती कुराहरू हुँदैनन्, तर त्यो सिस्टम चाहिँ राज्यले बनाउनु पर्छ भन्ने हो, किनकि त्यसरी हुँदाखेरि आखिर जनताले को जायज माग हो भने त राज्यले त्यो पुरा गर्नुपर्छ, ढिलो चाँडो त्यो पुरा गर्नै पर्छ, नभए फेरि टिकापुर घटना त हामी देखिरहेछौँ, ती कुराहरू भोलि नआउला भन्न मिल्दैन नि। त्यही त यही यही नै मैले अलिकति यो चिन्ताको विषय हुन्छ कि भनेर पनि मैले यो कुट्याउन खोजेको प्रसङ्ग के हो भने, जस्तो राजेन्द्र महतोले हिजो मात्रै दिएको वक्तव्य यहाँले पनि सुन्नु हेर्नुभयो होला होइन, त्यो अलिकति धम्कीको भाषा जस्तो, अलिकति सामाजिक सद्भाव बिथुल्ने किसिमको जस्तो गरेर अदालतको फैसलाका सन्दर्भमा जोडिएर जो किसिमको त्यो आयो, त्यसलाई तपाईँहरूले कसरी लिनुहुन्छ? किनभने फेरि पनि त मानिसलाई त राजनीतिक अधिकार चाहियो, त्यो आफ्नो ठाउँमा छ, पीडितले न्याय पाउनु पऱ्यो, त्यो पनि आफ्नो ठाउँमा छ, तर सामाजिक सद्भाव पनि त त्योभन्दा कम मूल्यको चिज होइन, होइन यो सद्भावलाई यथावत राख्नका लागि पनि यसलाई चाहिँ मलाई लाग्छ यसरी बुझौँ जस्तो लाग्छ। अब माननीय रेशम चौधरी राजेन्द्र महतोको पार्टीको सांसद हुन्, स्वाभाविक रूपमा उहाँ नैतिक रूपमा उहाँलाई जेलमुक्त नगर्दाखेरि एउटा आक्रोश हुन्छ, उहाँ अदालतकै विरुद्धमा बोलेको त्यो त्यति त्यसरी चाहिँ लिन हुँदैन भन्ने मलाई चाहिँ लाग्छ। अब फेरि पनि उहाँ के बोल्नु भन्ने कुरा ठुलो होइन, रेशम माननीय रेशम चौधरी रिहा नहुँदाखेरि लगायतको 11 राजेश चौधरी उता सुन्दर कथरिया लगायतको 11 जो हाम्रो राजवन्ती साथीहरू हुनुहुन्छ उहाँहरू वकालत उहाँहरूले चाहिँ अदालती प्रक्रियामा बाहिर नआउँदाखेरि दुःखी हामी पनि भएका छौँ, किनकि एकदम नितान्त उहाँहरू निर्दोष छन् भन्ने कुरा हामीलाई एकदम लागेको छ, निर्दोष पनि छन्, उहाँहरूको तथ्य प्रमाणले उहाँहरूलाई भित्र राख्न मिल्ने अवस्था पनि छैन, भनेपछि निष्पक्ष एउटा सम्मानित अदालतले किन त्यस्तो गरे होला भन्ने कुरा मैले व्यक्तिगत रूपमा त अभिव्यक्त गर्न त पाइयो नि, मैले त्यो कुरा स्मरण गर्न पायो, किन गरेको होला भन्ने कुरा महसुस गर्न त पाइयो नि, त्यो गर्दै गर्दाखेरि त्यो बोल्दै गर्दाखेरि कुनै ठाउँमा बोल्दै गर्दाखेरि अदालतकै विरुद्ध बोल्यो भनेर त्यसलाई फेरि मुद्दा बनाइहाल्ने भन्ने कुरा चाहिँ अलि उचित हुँदैन भन्ने लाग्छ। तर समस्या के पनि हो भन्दाखेरि अब टिकापुरमा साँच्चै समस्या छ, अहिले पनि हामी हेरौँ टिकापुर घटना भएदेखि त्योभन्दा अगाडिको टिकापुरको माहौल र अहिलेको माहौल त्यो किन भइरहेछ भन्ने कुरा ठुलो कुरा हो, त्यसलाई त्यतापट्टि चाहिँ सरकारको जो सञ्चालकहरू छ उहाँहरूको ध्यान जानु जरुरी छ। हामी एकैछिन अब कुराको श्रृङ्खलालाई विश्रामतिर मोडौँ, एकैछिन हामी विश्राम लिन्छौँ, विश्रामपछि पुनः कुराकानीको श्रृङ्खलालाई जोड्नेछौँ। आज हामीले खास गरी थरोड थारवान आन्दोलन र यो आन्दोलन खास गरी टिकापुर घटनाको हिजो कैलाली जिल्ला अदालतले गरेको फैसला र त्यो फैसलापछि उत्पन्न विभिन्न परिस्थितिहरूका बारेमा केन्द्रित भएर कुराकानी गर्दैछौँ र कुराकानीमा आज हामीसँग हुनुहुन्छ थारू नेता माधव चौधरी। विश्रामपछि पुनः स्वागत छ। आज हामी विशेष कुराकानीमा थरुवर थारुवान संयुक्त सङ्घर्ष समिति कैलालीका प्रवक्ता तथा थारू कल्याणकारिणी सभा कैलालीका कार्यवाहक अध्यक्ष माधव चौधरीसँग कुराकानी गर्दैछौँ र खास गरी थारू समुदायले विगत लामो समयदेखि उठाएका मागहरू, खास गरी नेपालको संविधान 2072 समेटिनुपर्ने आफ्ना अधिकारहरूका विषयहरू मुद्दाहरूलाई आज हामीले विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यहाँलाई कार्यक्रमको विश्रामपछि पुनः स्वागत छ। धन्यवाद। हामी एकछिन अगाडि पनि कुरा गर्दै थियौँ, यहाँहरूले उठाएका जो न्यायोचित मागहरू छन् यी मागहरूको सुनवाई नभएको कुराको सन्दर्भमा राष्ट्रिय जनता पार्टीसँग सम्बन्धित जो सांसद अहिले पनि जनताबाट निर्वाचित हुनुभयो तर अदालतले उहाँलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको छ, त्यो पार्टी आज मात्रै होइन त्यो बेलामा पनि कतिपयचोटि सरकारमा रह्यो होइन, संविधान बनाउने बेलामा पनि त्यो पार्टीको सहभागिता छ, त्यो बेलाको संविधान सभामा पनि त्यो पार्टी छ, अनि त्यो पार्टीले त कमसेकम आफ्नो समुदायका आफ्नो प्रतिनिधिका कुराहरूलाई उठाउनु पर्थ्यो संविधानमा, त्यो कुरालाई सहभागी गराउनका लागि उसले त्यो बेलामा खासै ठुलो भूमिका खोजेन, केवल मन्त्री पदका लागि मात्रै चासो राख्यो, अहिले आन्दोलन मात्रै गर्ने कुरा गरेर बसेको छ भने तपाईँहरूलाई चाहिँ राजेन्द्र महतो लगायतको मान्छेहरूको कुरा कस्तो लाग्छ? यो कुरामा चाहिँ अब राजपा
एउटा राजनीतिक दल हो त्यसको नेतृत्व राज्य राजेन्द्र महतोले गरे अब राज्यको विभिन्न संयन्त्रमा जाँदाखेरि विशेष गरी पोलिटिकली यहाँ संविधान निर्माणको क्रममा या अहिलेको संसदमा राज्य सञ्चालन प्रक्रियामा जाँदाखेरि कुनै न कुनै पार्टी कसैले न कसैले बहुदलीय व्यवस्थामा टेक्नपर्छ त्यो जहाँ कुनै न कुनै पार्टीमा रेशमजी त्यहाँ जानको लागि त्यो एउटा सिँढी हो उहाँ जानुभयो अब राजपाले उत्तिखेर यी कुराहरू संविधान निर्माण ताका उठायो कि उठाएन भन्ने कुरा म त्यो पार्टीको नभएको हुनाले निष्पक्ष म एउटा सङ्घर्ष समितिको प्रवक्ता थारू कल्याणकारी सभाको कार्यवाहक सभापति भएको हुनाले ती कुराहरू के गर्यो के गरेन भन्ने कुरा म त आधिकारिक रूपमा भन्न सक्दिनँ तर मलाई एउटा कुरा के ज्ञात छ भन्दाखेरि संविधानमा मधेसी थारू उत्पीडन वर्गको अधिकार सुनिश्चित गरिनुपर्छ भनेर त्यो पार्टी पनि आन्दोलित थियो हामी उतिखेर हाम्रो सङ्घर्ष समितिको आन्दोलन हुँदाखेरि उहाँहरू पनि पूर्वतिर आन्दोलित नै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ मलाई ज्ञात छ र यो नयाँ संविधान बन्दाखेरि उहाँहरू त्यो संविधानमा उहाँहरूको पार्टीले र विभिन्न अरू अन्य पार्टीले पनि सिग्नेचर गरेको अवस्था होइन अहिले पनि उहाँहरू संविधानमा सिग्नेचर गर्नुभएको छैन मलाई चाहिँ त्यो लाग्छ खैर त्यो उहाँहरू पार्टीको कुरा भयो तर राजेन्द्र महतो नेतृत्वको पार्टीले के मुद्दा उठाउँछ र हामी समर्थन गर्छौँ त्यही उहाँसँगै जोडिएर जान्छौँ भन्ने कुरा होइन हाम्रो केही साझा एजेन्डाहरू हुनसक्छ हामी मिलेरै आन्दोलनहरू गर्न सक्छौँ तर यसो गर्दै गर्दाखेरि राजेन्द्र महतोले आन्दोलन छेर्यो अनि यहाँको थारू कल्याणकारी थारवान सङ्घर्ष समितिले त्यसलाई चाहिँ समर्थन गर्यो भन्ने कुरा हुँदैन हाम्रो कमनली केही एजेन्डा मिल्छ भने हामी उहाँहरूलाई समर्थन गर्छौँ हामी आन्दोलन गर्दाखेरि उहाँहरूको मिल्छ भने उहाँहरू हामीलाई समर्थन गर्नुहुन्छ त्यो छुट्टै पाटो हो तर समस्या के हो भन्दाखेरि रेशम चौधरी भन्ने मान्छे उहाँ अहिले मान्ने हुँदाखेरि अब देशमै अन्तर्मतले बढी अन्तर्मतले जितेको मान्छेलाई जित्ने बित्तिकै उहाँलाई प्रमाणपत्र दिनु पर्थ्यो उहाँलाई शपथ ग्रहण गराउनु पर्थ्यो सरकारले सरकारको त्यहाँ राज्यको त्यहाँ गल्ती छ नि त कानुनले त त्यहाँ रोकेको थिएन सरकारलाई कुनै पनि प्रधानमन्त्री कुनै पनि राज्यको संयन्त्र सञ्चालकहरूलाई त रोकेको थिएन नि नियतवश एक वर्षपछि मात्रै उहाँलाई प्रमाणपत्र र शपथ ग्रहण गराएको अवस्था छ शपथकरण र प्रमाणपत्र दिइसकेपछि फेरि जेलमै लगिएको छ यी नियतवश भएका कुराहरूले चाहिँ के इङ्कित गर्छ भन्दाखेरि अहिले पनि उहाँलाई प्रमाण बेगर पनि उहाँलाई फेरि आजीवन कारावास गर्ने भन्ने कुरा छ जन्मकैदको कुरा छ त्यो कुरा चाहिँ फेरि अलिकति त्यहाँबाट प्रेसर पऱ्यो कि भन्ने कुरा यी कुराहरूबाट सरकारको विभिन्न नियतवश भएको क्रियाकलापबाट देखिन्छ न कि हामीले अदालतको कुरालाई यस्तो गऱ्यो उस्तो गऱ्यो भन्दा पनि त्यहाँबाट प्रेसर अदालतलाई परेको किनकि अदालतको न्यायाधीश पनि मान्छे हो होइन उहाँ पनि एउटा राज्यको अङ्ग नै हो भनेपछि राज्यको अङ्गले राज्य हलचल गर्दाखेरि उहाँ पनि हल्लिने कुरा आउँछ किनकि हाम्रो नेपालमा न्यायाधीश नियुक्तिको कुराहरू हेर्दाखेरि पनि पोलिटिकली नियुक्ति भइरहेको अवस्था हामी देखिरहेछौँ त्यो हुँदाखेरि विडम्बना त्यसो नहुनुपर्ने तर त्यो भइरहेछ जहाँ निष्पक्षता कायम गरिनुपर्छ त्यहाँ चाहिँ फेरि राजनीतिक एजेन्डाहरूले काम गरिरहेछ राजनीतिक आग्रह विग्रहहरूले काम गरिरहेछ त्यो हुनु हुँदैन भन्ने हो अहिलेको जो अदालतको जो निर्णय छ त त्यो अदालतको निर्णयलाई त अब जिल्लाले यो निर्णय गर्दाखेरि अब उच्च अदालत छ त्यहाँ जान्छौँ होइन उच्च सर्वोच्चमा जाउँला ती कुराहरू त्यहाँसम्म चाहिँ कमसेकम अदालतले पनि केही सफाइहरू देला भन्ने हाम्रो आश छ र फर्दर हाम्रो एजेन्डाको कुराहरू हामी सडकबाटै गर्छौँ या हाम्रो प्रेस विज्ञप्ति या ज्ञापन पत्र विभिन्न चरणहरू छ विभिन्न सिस्टम छ आन्दोलनका प्रक्रियाहरू छ ती प्रक्रियाहरू हामी अब यहाँले गर्नुभयो न्याय निरूपणको कुरा त आफ्नो ठाउँमा छ त्यो एउटा किसिमले होला राज्यका अङ्गहरूले विभिन्न तौर तरिकाले त्यो कामहरू गर्छ त्यसमा चित्त नबुझेको ठाउँ भए पनि यहाँले भने जस्तै अपिल गर्ने ठाउँहरू छन् राजनीतिक पार्टीहरूको कुरा गर्दा उत्पीडनमा परेको वर्ग समुदाय लिङ्गका लागि भनेर चाहिँ लामो एउटा जनयुद्ध नेपालमा चल्यो मलाई लाग्छ थारू समुदायका धेरै मान्छेले त्यो पार्टीमा लागेर शहादत प्राप्त गरे बलिदानीपूर्ण सङ्घर्षमा होमिए उहाँहरूकै एजेन्डाहरूलाई फुलफिल गर्छु भनेर सरकार बन्यो शान्ति प्रक्रिया पछाडि होइन कयौँचोटि प्रधानमन्त्री त्यो पार्टीबाटै दुईजना प्रधानमन्त्री मान्छे बने होइन तर
अन्तमा ल्याएर थारू समुदायप्रति उहाँहरूबाट पनि खासै आफूले नै प्रतिबद्धता जनाएका कुराहरू पनि लागू कार्यान्वयन हुन सकेनन्। हरेकचोटि थारू समुदायले नै ठगिनुपर्ने, जुनसुकै पार्टी आए पनि, जुनसुकै प्रकृतिको सरकार आए पनि ठगिनुपर्ने यो अवस्था किन आयो होला? एउटा समुदायलाई यति कमजोर किन ठानिराखेको होला? तपाईँलाई के लाग्छ, एउटा सत्ताको किनारामा बाहिरमा रहेर हेर्दै गर्दा, सत्तालाई हेरिरहँदा तपाईँका अनुभूतिहरू के हुन्छ? साँच्चै नेपालको विडम्बना हो। नेपालमा थारू समुदायको, अहिले पनि थारूको जनसङ्ख्या हेर्नु भने नेपालको सातौँ जनसङ्ख्यामा पर्छ, थोरै सङ्ख्या होइन, ठुलो सङ्ख्या, ठुलो सङ्ख्या हो। यो सङ्ख्यालाई अभोइड गरेर यदि राज्य अगाडि बढ्न चाहन्छ भने हामी देखिहाल्यौँ टिकापुर घटना घटेको छ, फेरि टिकापुर घटना घट्दैन भन्ने कुरा हुँदैन नि। मैले कतिजनाले थाम्न सक्छु र मेरो आक्रोश म आफै थामुला, तर सबै थारू जनताको आक्रोशलाई त म जिम्मा लिन सक्दिनँ नि। र ती कुराहरूलाई चाहिँ कमसेकम सरकारले सोच्न पर्छ। राज्य चलाउनेले यति लामो समयसम्म पनि सुनेन कि के चाहिँ यो अनुभूति हुन्छ होइन? यो साँच्चै राज्य, तपाईँले छुट्टै राज्य मागेको पनि होइन, होइन त्यो पनि मागेको छैन। आत्मनिर्णयको अधिकार भन्ने त्यो हदसम्मको कि राज्य छुट्याउने लेभलको पनि अधिकार होइन। हामीले त मेरो ठाउँमा मेरो मात्रै शासन चल्छ, अरू मान्छेलाई बस्न दिन पनि भनेको होइन। हैन, हामी त एउटा छुट्न एउटा सानो वर्गलाई क्षतिपूर्ति सहितको अधिकार दिनुस्। हामी क्षतिपूर्ति पनि भनेका छैनौँ, हामी त खालि पहिचान र अधिकार दियौँ। थारूको पहिचान, थारूको अहिले पनि इतिहासै हेर्दाखेरि पनि कञ्चनपुर देखि नवलपरासी या समग्र तराईको आदिवासी भनेको यहाँको सबभन्दा पुरानो बासिन्दा भनेको थारू नै हो। त्यो फेरि ती ठुला डर अहिले सत्ता सञ्चालकहरू पनि उहाँहरूले नै हामीलाई सिकाएको हो, तपाईँहरू नै हो भन्ने कुरा त सिकाएको हो नि त 10 वर्षसम्म। किनभने त्यो बेलामा चाहिँ बन्दुक पड्काउनलाई मान्छे चाहियो, मान्छे चाहियो, उहाँहरूले चाहिँ त्यतिखेर चाहिँ ल तपाईँहरू नै हो, यो चाहिँ थारूवान नै हुन्छ, नत्र कुन थारूले यो थारूवान भूमि हुन्छ र यहाँ थरवट राज्य हुन्छ सपना पनि देखेको थिएन, त्यो अवस्था थियो नि त। यसो गर्दै गर्दाखेरि थारूहरूले चाहिँ थारूहरूमा चाहिँ राजनीतिक अधिकार, राजनीतिक सचेतना नै थिएन भन्ने कुरा त होइन। धेरै थारूले त उत्तिक राजाकै पालादेखि पनि राज्यको विभिन्न संयन्त्रमा, तर सशक्त एउटा आन्दोलन होइन एउटा हुन सकेका थिएन। स्वाभाविक रूपमा माओवादी साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, थारू उहाँहरूकै कारण थारू एक किसिमले राजनीतिक रूपमा विभिन्न रूपमा चेतनशील भएर अहिले आफ्नो लागि आफै हामी अधिकार माग गर्छ भनेर जुर्माउन सक्ने भन्ने कुरा छ। त एक स्टेपसम्म उठाइदिने अनि उहाँहरू चाहिँ आफै सक्षम भएपछि फेरि उहाँहरूलाई थिचाले जसरी प्रपञ्च यहाँ रचिया त्यो चाहिँ गलत छ। त्यो प्रपञ्च धेरै धेरै समय काम गर्दैन भने नि हामी हेऱ्यौँ नि, यहीँ आन्दोलन हुँदाखेरि हामी धनगढीमै हेऱ्यौँ, अखण्ड पक्षधरको आन्दोलन, थरवट पक्षधरको आन्दोलन, हामी आन्दोलनकारी मिलेर ल तिमी यतिखेर गर, हामी यतिखेर गर, हाम्रो माग चाहिँ राज्यसँग हो भनेर टाइम टेबल मिलाएर आन्दोलन गर्थ्यौँ। हामी आन्दोलन गर्दाखेरि अथवा अखण्ड पक्ष केही उच्छृङ्गल तत्त्वहरूलाई आक्रमण गर्न खोज्दाखेरि पनि प्रशासन उहाँहरूले नै सपोर्ट गर्ने कुरा हुन्थ्यो। ती त्यतिखेरको जो विभेद छ नि प्रशासन प्रहरी प्रशासनले एक पक्ष रूपमा जसरी यहाँ काम गरेछ नि त्यसको पराकाष्ठा हो नि त टिकापुर घटना। हामी हेऱ्यौँ नि यहाँको थरवट आन्दोलनकारीलाई जहिले पनि दबाई राख्ने, जहिले पनि थरवट आन्दोलनकारीलाई चाहिँ हेपी राख्ने, थारूलाई राज्यको संयन्त्रमा नल्याउने कुरा त सधैँ छ, तर अधिकार माग्दाखेरि दुइटै पक्षले अधिकार माग्दाखेरि पनि एक पक्षलाई दबाई राख्ने तिटो सत्य त हामीसँग छ नि, रेकर्ड छ, हामीसँग सब चिज छ होइन। ती कुराहरूलाई व्यवस्थापन गर्नु पर्थ्यो, राज्यले व्यवस्थापन गर्न सकेर न टिकापुर घटना भयो। यतापट्टि चाहिँ सरकारले मलाई लाग्छ एकदम सचेत हुनुपर्छ। अहिले पनि अब जिल्ला अदालतले निर्णय गरेपछि अब चाहिँ भयावह हुन्छ, र यहाँ आन्दोलन नै हुन्छ भन्ने कुरा भन्दा पनि थारूको जायज मागलाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ भन्ने हस्त। यहाँको माग, थारूहरूको जायज मागलाई राज्यले सम्बोधन गर्नुपर्छ भन्ने कुरा हाम्रो आम दर्शकका लागि पनि महत्त्वपूर्ण कुरा हो, किनभने अलिकति संवेदनशील अवस्थामा तपाईँहरूले जो यो सुझबुझपूर्ण आफ्ना मन्तव्यहरू राख्नुभयो यसका लागि एसटिएस टेलिभिजनको तर्फबाट म यहाँलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद। खासमा अब हाम्रो विषयहरू यहाँको टेलिभिजन मार्फत आम जनतामा राख्ने मौका दिनुभयो, समग्र एसटिएस टेलिभिजन हजुर सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण साथीसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।